नमस्कार साथीहरु, तपाईहरुलाई स्थानमा स्वागत छ। र आज मैले बीबीएस फर्स्ट इयर बिजनेस स्टडीको स्टुडेन्टहरुका लागि यो क्वेशन लिएर आएको छु। यो ड्रो हिस्टोग्राम फर द फलोइङ डाटा भन्ने यो क्वेशन रहेको छ, जुन क्वेशन मलाई युट्युबमा माया पाण्डे जीले दिनुभएको थियो र उहाँले तीन चारवटा क्वेशन दिनुभएको थियो, त्यो मध्ये मैले एउटा क्वेशन यहाँ चुज गरेर गरेको छु। ड्रो हिस्टोग्राम फर द फलोइङ डाटा भनेर क्वेशन छ र हिस्टोग्रामको यो एकदमै इम्पोर्टेन्ट क्वेशन पनि हो। र मिड भ्यालु दिएको छ अनि फ्रिक्वेन्सी दिएको छ र यहाँ क्लास इन्टरवल दिएको छैन र हामी यहाँ र हामीलाई यहाँ मिड भ्यालु र फ्रिक्वेन्सी दिएको छ र हामीलाई हिस्टोग्राम बनाउनु छ। हिस्टोग्राम बनाउनको लागि पहिला क्लास इन्टरवल चाहिन्छ। क्लास इन्टरवल जस्तो 0 to 10, 10 to 20, 20 to 30 होइन 30 to 40, त्यस्तोलाई हामीले क्लास इन्टरवल भन्छौँ। क्लास इन्टरवलमा जस्तो 0 to 10 भन्यो भने त 0 भनेको लोअर लिमिट भयो, 10 भनेको अप्पर लिमिट भयो। 10 to 20 भन्दाखेरि 10 भनेको लोअर लिमिट भयो, 20 भनेको अप्पर लिमिट भयो। सो सबभन्दा पहिला हामीले यहाँ क्लास इन्टरवल ननिकालिकन हामीले हिस्टोग्राम बनाउन सक्दैनौँ। क्लास इन्टरवल बनाउनको लागि हामीले यसको प्रोसेस के हो भने, सबभन्दा पहिला हेर्नुहोस् त, यो सुरुको दुइटा यो मिड भ्यालुको सुरुको दुइटा भ्यालुमा डिफ्रेन्स कतिको छ, 15 छ अनि 25 छ, भनेपछि यसमा पक्कै पनि डिफ्रेन्स 10 को छ होइन, अझै 10-10 को डिफ्रेन्स छ सबैमा। सो हामीले के गर्ने भने 25 बाट 15 घटाउने, आयो 10। 10 लाई 2 ले भाग गर्ने, 10 लाई 2 ले भाग गर्ने, 2 ले भाग गर्ने बित्तिकै त्यो आउँछ 5। हामीले 15 बाट त्यो 5 लाई घटाउने र 15 मा त्यो 5 लाई जोड्ने हो भने हाम्रो क्लास इन्टरवलको लोअर लिमिट र अप्पर लिमिट आउँछ, जुन चाहिँ 15 - 5 भनेको 10 र कमा 15 + 5 भनेको 20 हुन्छ, भनेको यसको क्लास इन्टरवल 10 to 20 हुन्छ। अब म एकदम विस्तारमा डिटेलमा जान्छु, अघि मैले तपाईँलाई जे भने त्यही कुरा म गरेर देखाउनेछु सोल्युसन। सो लेट अस टेक द डिफरेंस बिट्विन टू कन्जिक्युटिभ मिड पोइन्ट एज, हामीले सुरुका दुईवटा नम्बरको डिफरेन्स लियौँ, सुरुको दुईवटा लगातार दुईवटा है, 25 बाट 15 घटायौँ 10, यो 10 लाई अब हामीले 2 ले डिभाइड गरिन्छ। सो हामी त्यही गर्छौँ, सो लेट अस डिभाइड दिस बाई 2, द्याट इज 10/2 इज इक्वल टु 5, भनेको 10 लाई 2 ले डिभाइड गर्ने बित्तिकै आयो 5। अब यो 5 ले के गर्ने भने 15 मा त्यो 5 घटाउने र 15 मा 5 जोड्ने। सो अब मैले तपाईँहरूलाई भनिसकेको छु, त्यो 15 बाट 5 घटाउने र त्यो 15 मा 5 जोड्ने हो भने हाम्रो लोअर लिमिट र अप्पर लिमिट आउँछ। कसरी भने, यता हेर्नुहोस्, नाउ सब्ट्र्याक्ट 5 फ्रम 15 एन्ड एड 5 इन 15, देन फर्स्ट क्लास इन्टरवल बिकम, मैले अघि नै भनिसकेँ, 15 मा 5 घटाउने र 15 मा 5 जोड्ने हो भने हाम्रो फर्स्ट क्लास इन्टरवल आउँछ। सो 15 - 5 कमा 15 + 5 इजिकल टु 10, 20 इजिकल टु 10 to 20, भनेको यो यसको लोअर लिमिट भनेको 10 र अप्पर लिमिट भनेको 20 हो। अब मिल्यो कि मिलेन एकचोटि हेर्न सक्नुहुन्छ, 10 र 20 जोडेर तपाईँले 2 ले डिभाइड गर्नुभयो भने, 10 र 20 जोडेर तपाईँले 2 ले डिभाइड गर्नुभयो भने 15 आउँछ हो, र यसको डिफ्रेन्स पनि 10 छ, जसरी यो मिड भ्यालुको डिफ्रेन्स रहेको छ। सो अब त्यस्तै गरी सिमिलरली 25 - 5 कमा 25 + 5 गर्दाखेरि हाम्रो भयो 20 to 30। किन अब यो हामीले 25 किन लियो भन्दाखेरि, हाम्रो दोस्रो नम्बर, दोस्रो मिड भ्यालु हाम्रो पोइन्ट रहेको छ 25। सो 25 बाट त्यही 5, यही 5 हामीले घटायौँ र 25 मा 5 जोड्यौँ, गर्दाखेरि हाम्रो आउँछ 20-30, भनेपछि 20 to 30 सो अन, भनेपछि लोअर लिमिट भयो 20 र अप्पर लिमिट भयो 30। यस्तै गरी अब हामीले 35 बाट 5 घटाउने हो भने 30 आउँछ, 35 मा 5 जोड्ने भने 40 आउँछ, भनेपछि 30 to 40 हुन्छ। यसै गरी 45 मा 5 घटाउने हो भने अनि 45 मा 5 जोड्ने हो भने हाम्रो 40 to 50 हुन्छ, र त्यस्तै गरी 55 मा 5 घटाउने र 55 मा 5 जोड्दाखेरि हाम्रो आउँछ 50 to 60। यसरी चाहिँ हाम्रो यो पुरै क्लास इन्टरवल हाम्रो बन्छ। सो अब हामीले त्यही अनुसार लेख्छौँ, हेन्स द ग्रुप फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अफ द गिवन प्रब्लम इज एज फलोज। क्लास इन्टरवल हेर्नु हेर्न, क्लास इन्टरवल भनेको यो फर्स्ट 10 to 20, दोस्रो 20 to 30, 10-10 को डिफ्रेन्स छ, भनेपछि 30 to 40, 40 to 50 र 50 to 60। र फ्रिक्वेन्सी भनेको हाम्रो जस्ताको त्यस्तै, पहिलाको जस्तै 6, 10, 15, 11, 4, 6, 10, 15, 11, 4 भयो। र अब हामी चाहिँ हिस्टोग्राम बनाउन जाँदैछौँ। सो ल, हिस्टोग्राम बनाउनुतिर हेर्नु होला, यो खास हिस्टोग्राम हो है, फ्रिक्वेन्सी यहाँ दिएको छ, यतापट्टि हाम्रो क्लास इन्टरवल फ्रिक्वेन्सी भयो जुन चाहिँ माथितिर हुन्छ, क्लास इन्टरवल चाहिँ हाम्रो
होरिजेन्टली हुन्छ. सो यसमा हामीले अब भ्यालुहरू राख्दै जाने हो. र मैले चाहिँ यहाँ 3-3 को डिफरेन्स राखेको छु. 3, 6, 9, 12, 15 सम्म छ हाइएस्ट होइन, त्यही भएर मैले 15 माथि मात्रै यहाँसम्म राखेँ. र 10 to 20 भनेको छ, 0 to 10 त छैन तर 10 to 20 छ. सो मैले यहाँ 10, 20, 30, 40, 50, 60 गराएँ. र 10 to 20 भनेको हाम्रो फ्रिक्वेन्सी 6 छ. सो 10 to 20 मैले यहाँ ल्याएँ 6. हेर्नुहोस् ल, यो 10 to 20 6 छ, यसको सिधा ठ्याक्कै यहीँ पर्छ. सो 10 to 20 यहाँ 6 यहाँ भयो. त्यसै गरी 20 to 30 भनेको 10 पर्छ, भनेपछि 9 थोरै माथि. सो 20 to 30 भनेको 9 थोरै माथि मैले यहाँ यहाँ थियौँ यस्तो 10 माने अनि 30 to 40 भनेको 15 छ, भनेको यसको सिधा 30 to 40 यसको सिधा फिफ्टिन होइन. सो 30 to 40 यसको सिधा 15 ठ्याक्कै आयो. त्यसै गरी 40 to 15 सो त्यसै गरी 40 to 50 भनेको 11 छ. 11 भनेको यहाँदेखि यहाँ यहाँसम्म होला होइन. सो 15 यो भयो 11. सो 40 to 50 भनेको यहाँदेखि यहाँसम्म यो 11 भयो. र 50 to 60 भनेको 4 छ. सो यहाँदेखि यो यहाँबाट यसरी काट्यो. सो यसरी चाहिँ हो 50 to 60 चाहिँ 4 भयो. र यसरी चाहिँ यो हाम्रो हिस्टोग्राम भयो. र यसमा फल्स बेसलाइन पनि हामीले बनाउन सकिन्थ्यो यदि धेरै नै अब जस्तै 40 to 50, 50 to 60 भनेको भए हामीले चाहिँ यहाँ फल्स बेसलाइन पनि बनाउनु पर्थ्यो. त्यो चाहिँ अहिले खासै परेन किनभने 0 to 10 हामीले यति डिफ्रेन्स लियौँ, 10 to 20 यति डिफ्रेन्स लियौँ. र सो यसरी चाहिँ यही चाहिँ हाम्रो यसको एन्सर भयो. र तपाईँको अरू र अरू तपाईँहरूको जिज्ञासाहरू पनि रहेका छन् भने तपाईँहरूले मलाई मेरो युट्युब च्यानलमा पठाउन सक्नुहुन्छ. मैले सकेसम्म छिटो गरेर तपाईँको उत्तर दिन सक्नेछु. र मैले प्लेलिस्टमा एउटा फोल्डर बनाउँदैछु जसको नाम रहेको छ तपाईँको प्रश्न मेरो उत्तर. र त्यो फोल्डरमा तपाईँहरूले पठाएको क्वेसनको उत्तर मैले राख्नेछु. र यो भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद.